दत्तहस्तावलम्ब अस्माकं संतोघान विरल तुलसी धाम संजात भूमा कालिंदी कंतिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं शर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलीं गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति सस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलं स्रस्तनिबद्धनिबिबिलसद्गोपी सहस्रावृतं स्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति यं प्रव्रजान्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद्भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्णा अम्लानश्रीरमितमिषधैरंशुभिः प्लावयन् माम् आविर्भूयादनगमहिमा मानसे वागधीशः लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् अकारण करुणावरुणालय भक्तवांछाकल्पतरु तडिद्विनिन्दक पीताम्बर धारी नंदनंदन यशोदानंदन राधारमण सर्वे बाधा हरण परात्पर अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि को असीम अनुकंपा आज हामी यो मोक्षेश्वर भगवान शिव का कृपा हामी मोक्षेश्वर भगवान का यस दिव्य प्रांगण में श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ में विराजमान भएका छौं र हामीले भगवान का दिव्य कथाहरू श्रवण गरिरहेका छौं। भगवान ब्रह्मा को सृष्टि, साथमा मनु र शतरूपा को सृष्टि, मनु शतरूपा का 5 जना सन्तति को वर्णन आदि इत्यादि हामी श्रवण गर्दै गर्दै हामी यस क्षेत्रसम्म आइसकेका छौं। अब आजको यो सत्रलाई हामी स्वागत गर्न भनेर विराजमान भइसकेका छौं। श्री हरे लक्ष्मी नारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, पार्थिवरा माता को, मनोकामना माता को, सिद्धकाली माता को, प्रकाशेश्वर महादेव को, कैलाशेश्वर महादेव को, अंबिकेश्वर महादेव को, अमृतेश्वर महादेव को, सभा पोखरी की ठकुमल्ला देवी को, शाल्पा रानी को, षडानंद गुरु महाराज को, योग माया हजूर को, आज को आनंद को, जय जय श्री राधे श्याम नमः पार्वती पते हर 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 महादेव शंभो। अब हामी अगाडि बढ्छौं। राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, परीक्षित तिमी मर्छु भन्ने जुन तिम्रो मनमा छ, डर छ, शंका छ, यसलाई तिमी तुरुन्त त्यागिदेऊ। किन भन्दा मान्छे कहिल्यै मर्दैन, यो जीव कहिल्यै मर्दैन, मर्नेवाला शरीर हो, शरीर त एक दिन न एक दिन मरेर जाने नै हो। यसैले
जीव कहिल्यै मर्नेवाला छैन, यो आत्मा कहिल्यै मर्दैन। यसैले तिमी म मर्छु भन्ने डरलाई तिमीले जति बेला त्याग्न सक्छौ त्यति नै खेर तिमी के हुनेछौ त भन्दा सिद्ध भएर अनि परमात्माको धाममा जानका लागि तिमी तयार हुनेछौ भनेर यस्ता प्रकारले सुखदेव स्वामीले राजा परीक्षितलाई भनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ, प्रभु हजुरले भगवानका अनेक दिव्य लीलाहरू हामीलाई सुनाउनु भयो, अन्य लीलाहरू मलाई सुन्ने इच्छा छ, हजुर बताउनुहोस्। मलाई मर्छु भन्ने डर बिल्कुलै छैन, म मर्दैछु भन्ने डरै छैन। किन भन्दा आज हजुरका यी अमृत रूपी बाणी सुन्दा सुन्दा मेरा कानहरू तृप्त भएका छैनन्। हे गुरुदेव, मलाई अन्य भगवानका यी लीलाहरू, भगवानले अन्य लीला के गर्नुभयो यी सारा लीलाहरू मलाई सुनाइदिनुहोस् भनेर राजा परीक्षितले सुखदेव स्वामीसँग भनिसकेपछि सुखदेव स्वामी भन्नुहुन्छ, उसो भए सुन, भगवानका धेरै लीलाहरू, दिव्य दिव्य लीलाहरू छन्, म ती तिमीलाई क्रमैसँग विस्तारपूर्वक बताउने छु। अनेक कल्पहरू भए, अनेक कल्पमा भगवानले अनेक अवतारहरू धारण गर्नुभयो। हिजो मैले ध्रुवको चरित्र भन्दै थिएँ नि हजुर, ध्रुवको चरित्रमा अगाडि गएर तिनै ध्रुवका वंश विस्तार हुँदै गयो, अन्य राजाहरू हुँदै भए, उहाँका छोरा नाति पनाति हुँदै हुँदै यही वंशमा अगाडि गएर राजा बेन भयो। राजा बेन अत्यन्त अधर्म मार्गमा लागेको थियो भन्ने कथाहरू पनि यही प्रसङ्गमा, यही अध्यायमा अगाडि गएर आउँछ। श्री हरे हेर्नुहोस् है, राजा अङ्ग भए, अङ्ग नाम गरेका राजा भए। अब यी अङ्ग राजा कस्ता थिए भन्नुहुन्छ भने धर्मात्मा थिए, धर्मले राज्य शासन गरेर बसेका थिए। उनका छोराछोरी थिएनन्, यज्ञ गरे, छोरो जन्मियो। छोरो कस्तो भयो भन्नुहुन्छ भने हुने बिरुवाको चिल्लो पात भन्छ नि, ऊ त चिल्लो थिएन, हेर्नुहोस्, नहुने बिरुवा परेछ, खस्रो भएर निक्लियो। छोरो एकदम खराब भयो। हेर्न है, अब छोरो खराब, कति खराब भने केटाकेटीमा खेल्न जाँदा केटा साथीभाइहरूलाई मारिदिन्थ्यो, लगेर चाहिँ भिरबाट लडाइदिन्थ्यो। किनभने राजा हो नि त, ऊ त राजाको छोरो राजकुमार हो, उसलाई के को डर थियो, लगेर भिरबाट लडाइदिन्थ्यो, आफ्ना साथीहरूलाई भिरबाट लडाउने, मारिदिने आदि आदि कार्य गर्थ्यो। जनता पनि बिचरा एकदम त्रसित भएका थिए। राजकुमार उद्दण्ड भयो भनेर साह्रै त्रसित थिए जनताहरू। एक दिन अब बिस्तारै ठुलो हुँदै हुँदै गयो, अब त झन् गाह्रो हुँदै गयो। जनतालाई अत्यन्त साह्रै चिन्ता भयो, व्याकुल भएर जनताहरू आए, राजालाई आएर भने, महाराज हजुरको छोरो अत्यन्त पापिष्ट भयो, अधर्मी भयो, हाम्रो चाहिँ यहाँ के भन्छ आतंक मच्चायो भने, एकदम क्रान्तिकारी भयो। आतंक मच्चायो, क्रान्ति पनि कस्तो भने नराम्रो ठाउँमा गर्यो क्रान्ति, राम्रो ठाउँको क्रान्ति भए त ठिकै थियो। आतंक उसलाई जे मन लाग्यो त्यही गरिदिने, यस्तो आतंककारी भयो। अब के गरौँ भनेर चाहिँ राजालाई भनिसकेपछि राजाले अब के भन्ने, छोरो उस्तो छ, अब त ठुलो भइसकेको छ, बढेको छोरो, केही भनौँ भने बा केही गर्ला कि भन्ने डर। राजाले आफ्ना छोरालाई बोलाएर सम्झाए, हे बाबु, भनेको बाउ तिम्रो उमेर सकियो, अब धेरै सम्झाउने बुझाउने कुरो होइन, आफू सम्झेर बुझेर बस भन्न थाल्यो। अब के भन्ने, डराउनु परेन, डराउन थाले। राजा पनि डराए। अब एक दिन त के भयो भन्दाखेरि छोरालाई सम्झाउन नसकेर, छोराको अत्याचार सहन गर्न नसकेर राजा थपक्क बाहिर निक्लिए, राज्यबाट निक्लिए। हेर्नुहोस्, भनेको राजगद्दी छोडेर उनी राति सटक्क कसैले थाहा नपाइकन राजा अङ्ग आफ्नै राज्यको एउटा जङ्गलकोमा गएर लुकेर बसे, त्यही तपस्या गर्न लागे। अब सैनिकहरूले देश विदेशमा राजालाई खोजे तर भेटेनन्। किन भन्दा बाहिर बाहिर खोजे, भित्र खोजेनन्, त्यही भित्रै थिए राजा। अब यता राजा नभइसकेपछि राजा कसलाई बनाउने त भन्दा यही बेन जुन छोरो थियो, बेन राजकुमार, यसैलाई राजा बनाइयो। श्री हरे श्री हरे। ए हजुर भन्नुहोस् है, श्री हरि चाहिँ। अब हेर्नु है, अब त्यही छोरोलाई यही राजा बेनलाई राजा बनाइयो। अब राजा बनाएपछि हेर्नुहोस् है, संविधान परिवर्तन भइहाल्छ। राजा परिवर्तन, शासक परिवर्तन हुने बित्तिकै अब शासन प्रणाली व्यवस्था पनि परिवर्तन, अब संविधान पनि परिवर्तन भयो। संविधान परिवर्तन भयो, उसले सारा चिज परिवर्तन गरिदियो। के गर्यो त भन्नुहुन्छ भनेदेखि हिजो अस्ति के थियो त्यसमा एउटा बुदा धारा होइन, यति नम्बर धाराको यो चाहिँ म अनुच्छेद चाहिँ म परिवर्तन गर्छु भन्नु, परिवर्तन गरौँ। त्यसमध्ये एउटा के परिवर्तन गरौँ भन्नुहुन्छ भनेदेखि नदातव्यम न होतव्यम। हेर्नुहोस्, दान नगर्ने, हवन नगर्ने, नयष्टव्यम, यजन नगर्ने होइन। ब्राह्मणहरूलाई के खान दान दिनु पर्यो भन्न लाग्यो। किन भन्दाखेरि काम गर्नका अल्छीले हल्ला गरेर गफ गरेर खान्छन्, यिनीहरूलाई दिने होइन। अनि यो चामल चाहिँ आगामा हालेर डढाएर के काम हुन्छ भनेर भन्छ। हेर्नुहोस्, चामल आगामा हाल्ने होइन, केही गर्ने होइन, पूजा गर्ने होइन, पूजा पाठ गरेर कता भगवान्ले भेट्छन् भन्छ। त्यस्तो खाले भयो। हेर्नुहोस् है, अब केही गर्न दिँदैन। जसले पूजा पाठ गरेका छन् त्यसलाई ल्याएर बन्दी बनायो। के भन्छ भन्दाखेरि यदि दिनु नै छ भने
मलाई दियाओ। राजालाई देहे भवति निपते सर्वदेवमयो नृपः। राजाको शरीरमा त सबै देवताहरू हुन्छन्, यसैले मै देवता हुँ, मै भगवान हुँ, मै राजा हुँ भन्छ, सबै उही अरे। यसैले जे दिनु छ मलाई दियाओ भनेर भन्यो। अब यति भनिसकेपछि के गर्ने, बिचरा लुकी छिपी आफ्ना यज्ञ कर्महरू गर्दै गर्दै जनताहरू बसे, उसका अत्याचार बढ्दै गयो, एकदम अत्याचार पापाचार। उसले धर्म भनेको त कुरो जानेकै छैन, हेर्नुहोस् एकदम पापी भएर बस्यो यो बेन। श्री हरे सुन्नुहोस् है मेरो हजुर, एकदम पापी भएर बसिया छ, एकदम पाप कर्महरू गरिरहेको छ। अब समय बित्दै गयो, एक दिन ऋषि महर्षिहरूलाई साह्रै ठुलो रिस उठ्यो। उहाँहरू सबैजना एउटा चाहिँ मिलेर आउनुभयो राजा भए ठाउँमा। आएर राजालाई भन्नुहुन्छ, हे महाराज, हजुरले गर्नुभएको यो एकदम अनर्थ भयो। किन भन्दाखेरि हजुरले यी सबै जे भन्नुभयो, न दातव्यम न होतव्यम न यष्टव्यम द्विजा कचित इति न्यवारयत धर्म भेरी घोषेण सर्वश। हजुरले दान दिनु हुँदैन, यज्ञ गर्नु हुँदैन भनेर भेरी घोष गर्नुभएको छ, यो ठिक होइन हजुर भनेको के भन्छ। ती राजाले के भन्छन् त अब भन्दाखेरि, अरे मूर्ख हो तिमीहरू, त मूर्ख रहेछौ, दान किन दिने। अरे घरमा आफ्नो श्रीमान हुँदा हुँदै अर्काका पल्ला घरका श्रीमानसँग जाइ लाग्ने पत्नी जस्ता रहेछौ तिमीहरू। म तिमीहरूकै घरमा भगवान छु, अनि तिमीहरू कहाँ खोज्न गएका भगवान, नदेखिने भगवानलाई। म देखिने भगवान छु, यहाँ खुवाउनु छ भने मलाई नै खुवाओ, दान दिनु छ भने मलाई नै दियाओ, राजा नै भगवान हो भन्छ। हेर्नुहोस् ऋषिहरूलाई त रिस उठ्यो, अरे भगवान आफैले आफैलाई भगवान सोच्ने त भनेर रिस उठ्यो। तुरन्त ऋषिहरूले के गर्नु भने, आज यसलाई छोडिँदैन भनेर एकदम पानी समातेर सङ्कल्प गरेर छोडिदिएको थियो। त्यो ठाउँको ठाउँ मर्यो, हेर्नुहोस् गयो। अब यति भइसकेपछि राजा मर्यो, राजा मरेपछि हाहाकार भयो, राजा छैन। ऋषिहरू बाटो लाग्यो। अब उसकी आमा थिइन् ती महारानी, उनले चाहिँ अब छोरोको दया मायाले गर्दा छोराको काजक्रिया नगरे त्यो छोराको शरीरलाई एउटा ठुलो भाँडामा, तेलको भाँडामा लगेर चोबलेर राखिन्। बिग्रिएन त्यति भए। हेर्नुहोस् अब यतिकै समय बित्दै गयो, राजा भएन। राजा नभइसकेपछि चोर डाका फटा लुटाहरू राज्यमा फैलिए। अब गाह्रो भयो, हेर्नुहोस् है, अब फटाहरू राज्यमा छन्। अब गाह्रो भयो के गर्ने भनेर अब केही गर्दा पनि नभइसकेपछि अब एउटा मिटिङ बोलाए। अनि त्यहाँबाट बोलाइसकेपछि अब के गर्ने त, यसलाई चाहिँ जसरी भए पनि राज्यमा राजा चाहियो भनेपछि कसलाई ल्याउने। उनकी महारानीले भनिन्, मेरो छोरो मैले अझै लगेर खड्कुलामा राखेको छु भनिन् के, तेलसेल हालेर। अब उसो भए के गर्ने भनेको, लु यसैलाई निकालौँ भनेर निकालेर ऋषिहरूले मन्त्र शक्तिद्वारा मन्थन गरे भन्ने कथा अगाडि आउँछ। अनि एउटा चाहिँ मन्थन गर्दै जाँदा